साथीहरु, आज हामीले यस्तो नेपाली गायकको कुरा गर्ने छौं जसको आवाज सुनेर बलिउडका गायकहरुको पनि पसिना आउँछ। हो, प्रमोद खरेल नै ती गायक हुन् जसले एउटा हिन्दी गीत गाएर गीतको ओरिजिनल गायकलाई पनि चकित पारेका थिए। साथीहरु, यदि तपाईलाई प्रमोद खरेल र उनका गीतहरु मन पर्छ भने उनको लागि भए पनि एक लाइक त अवश्य पनि गर्दिनु होला। प्रमोद खरेलको गीत सुन्दा मन शान्त हुने गर्छ। जसरी बलिउडमा मानिसहरूले अरिजित सिंहको गीतलाई एकदमै मन पराउने गर्छन्, त्यसैगरी नेपालमा प्रमोद खरेलको गीतलाई मानिसहरूले एकदमै मन पराउँछन्। यद्यपि एउटा गायकलाई अर्को गायकसँग तुलना गर्नु एकदमै गलत हो, किनकि भगवानले यस्तो ट्यालेन्ट लाखौँमा एउटालाई दिनुहुन्छ। आजका दिनमा धेरैजसो गायकहरूले आफ्नो गीतमा अटोटोनको प्रयोग गर्छन्, त्यही प्रमोद खरेलको आवाज अटोट्युन बिना पनि जबरजस्त छ। तपाईँलाई विश्वास लाग्दैन होला, तर जब प्रमोद खरेलले एउटा हिन्दी गीत गाए जो सोनू निगमले गाएका थिए, तब ओरिजिनल भन्दा पनि राम्रो गाए। पहिला सुन्नुहोस् सोनू निगमको आवाजमा यो गीत, त्यसपछि फेरि त्यही गीत प्रमोद खरेलको आवाजमा सुन्नेछौँ। कुछ ऐसी लगन इस लम्हे में है, ये लम्हा कहाँ था मेरा, अब है सामने इसे छू लूँ जरा, मर जाऊँ या जी लूँ जरा। र अब पालो हाम्रो नेपाली गायक प्रमोद खरेलको। कुछ ऐसी लगन इस लम्हे में है, मतलब यति राम्रो तरिकाले विथाउट एनी अटो ट्युन प्रमोद खरेलले यो गीतलाई गाए कि सोनू निगमले जब यो गीत सुने तब एकदमै चकित परे र उनले प्रमोद खरेलको एकदमै प्रशंसा पनि गरे। हेर्नुहोस् उनले के भने प्रमोद खरेलले गाएको गीत बारे। प्रमोद, आपका गाना सुना बहुत अच्छा लगा मुझे, आपने वाकई में अच्छा गाया हुआ। और मैं कह रहा था कि ऐसे वैसे नहीं गाया, लिटरली जो खासतौर से मुझे भी बहुत अच्छी लगी। तो ऑल द बेस्ट टू यू, मुझे पता नहीं था कि इतना टैलेंटेड होगा। शुभकामनाएं आपको, ऑल द बेस्ट। साथीहरू, प्रमोद खरेलको आवाज 100% नेचुरल तथा मनलाई आनन्द दिने खालको छ, जसलाई सुनेर हर कोहीको रियाक्सन केही यस्तो हुन्छ। सो साथीहरू, आजको लागि यति नै, फेरि अर्को भिडियोमा मिल्नेछौँ। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ।